व्हाट्सअप गाइस, इट्स मी आकाश फ्रम केटिएम सिटी है। अनि आजको चाहिँ एउटा ठाउँ एक्सप्लोर गरौँ भनेको राम्रो है। कति भयो क्या नगएको, 2-3 डेज जति भयो है कति नगएको। अनि घरमै थिएँ, बिराम भइरहेको थियो क्या, लास्ट बिराम थियो, के गर्नु पनि थाहा छैन। आज चाहिँ एउटा भिडियो बनाइदिउँ भन्ने विगतसँगै छ आज। एकदमै एउटा राम्रो ठाउँमा है, अनि के छ कस्तो छ देखाउन है भिडियोमा। अब तपाईँ जस्तो छ त्यस्तै देखाउनु त हो मैले पनि। त्यो गाइस अलिकति इजी त्यही हो, अलिकति प्रब्लम छ अलिकति, अलिकति राइडको इन्जोय गर्नु है त गाइस सबै। अगाडि बाइक त योभन्दा अगाडि बाइक हेर खतरा दाबिरहेको छ यार। उता वहाँ जाँदाखेरि सोध्नु, अब अस्ति हामी नेपालगञ्ज दिखि आउँदाखेरि आइसकेको मेरो हात कस्तो भयो, त्यहाँ जाँदैछ नि डल्ले, ज्यान यति दुख्छ नि होइन। हामीले यतिकै रमाइलो छ भन्छ नि, ला ज्यान दुख्छ क्या भन्ने मात्रै हो क्या, यति सजिलो उति सजिलो भनेर होइन, यस्तो ज्यान दुख्छ। पछाडि बस्न अझै फिल हुन्छ अरे क्या, किनकि पछाडि बस्नेको ध्यान एउटै ठाउँमा हुन्छ नि त, बुढिरह हुन्छ बसिरह हुन्छ नि त, हो कि नभन्न। हाम्रो पो अब चलाउनु पर्छ ह्यान्डल गियर होइन, यताउति गरिरहनु पर्छ नि त, ध्यान फरक हुन्छ, अलिअलि केही पनि हुँदैन। तिमीहरूलाई त लास्ट गाह्रो हुन्छ पछाडि बस्नलाई, स्विजरल्यान्ड जाने पार्कै बाटो पर्ने क्या है, स्विजरल्यान्ड पार्क जाने बाटो पर्ने क्या, त्यहाँदेखि अब तल छुट्नु पर्छ नि त। अपरोड छ क्या एक नम्बर भन्ने, के अरे राम्रो राम्रो मुमेन्टहरू त थाहा छ क्या, दामी दामी राम्रो राम्रो मुमेन्टहरू छ हाम्रो थाहा छ होइन। साइको त म डुल्न गएको मुमेन्टहरू त अहिलेसम्म याद छ, अहिले चाहिँ केही छैन, खसाल र होला तल होइन, खसाल र बाटो ठुलो बनाउनु ला रहेछ होइन। ठुलो बनाउँदाखेरि अब के गर्नु त, गर्नु पऱ्यो हामी अलिअलि ह्यान्डलले। कुन त्यो त व्हाइट गुम्बा हो त मेन बौला, हामी जाँदाखेरि त्यहाँदेखि हेर्थ्यो नि त व्हाइट गुम्बा बौला, खुसकेट भयो क्या यो ल बनाएको व्हाइट गुम्बा त्यही त हो, अनि भत्केर बनाएको त्यो हो के। तँ त मलाई गइरहेको थिइस् त फोटोहरू हेरेर थिएँ, पनि कुदाउनु हुँदैन है, बिसेफले गाइड है, कुदाएर केही पाइँदैन क्या अहिले ह्यान्डलले, कुदाएर केही पाइँदैन क्या बिसेफ भने क्या हो क्या, कुदाउने कुदाउनु पर्छ तर ठाउँमा क्या, यस्तो बाटोमा कुदाएर काम पनि छैन क्या, दामी देख्छ नि भ्यू होइन त, होइन त यो यो रामकोट हेर्दाखेरि चाहिँ गाउँ बस्ती चाहिँ गएको छैन है, गाउँ चाहिँ जिन्दा छ है काठमाडौँ, अनि काठमाडौँमा चाहिँ यस्तो बाटो हेर्दै यो यो साइड हेर्दाखेरि होइन रामकोट हेर्दाखेरि गाउँ चाहिँ गएको छैन है, छ है अलिअलि भयो नि गाउँ चाहिँ जस्तो लाग्छ कि। है हो नै भन्छु क्या, मैले धेरै देखाइदिन्छु, हामी जान्छ यता होइन, हामी जान्छ यता अब पहिला सुरुमा पसल खोज्छौँ है डल्ले, यसो पसल छिल्यो अनि खासा चाहिँ किन्यो, त्यसै पानी सानी किन्यो होइन डल्ले, खानसाना टन्नै भएर आएको थियो, त्यो पनि खासै खाने खाने बनाइरहेको थिएन, अनि त्यो पानी सानी अलिअलि खानसानो किन किन्यो हो, अब जाऊँ न एक्सप्लोर ठाउँ, न्यु न्यु प्लेस एक्सप्लोर होइन। कोहीलाई थाहा नै छैन होला रामकोट बस्ने मान्छेलाई म्याक्सिमम् है यताको यो ठाउँ है, थाहा थाहा छ होला, अनि एक्सप्लोर भएको छैन होला सायद, एक्सप्लोर भएको छ डल्ले यहाँको ठाउँ अहिलेसम्म यहाँको यो ठाउँ, मलाई पनि त्यस्तो लाग्दैन एक्सप्लोर भएको छ भने लाग्दैन, एउटा राम्रो ठाउँ अब आउनु आयो, लेट्स वेट कस्तो देख्छ है त अहिले। म त्यही सोचिरहेको छु कि है, यतै राखिदिउँ न अगाडि, न्यू प्लेस एक्सप्लोर हुँदैछ गाइज है, पछाडि हेरौँ न पछाडि, आमामा हिलो हिलो रहेछ त यहाँ पनि, यस्तो आतङ्क रहेछ त, लड्यो भने त सिधै तलतिर, आमा जुत्ता लगाएर आइदिएको छन्, आतङ्क भइरहेछ।
बबाल गाइस है बबाल हो डाँडा में घाम हल्का लाइ रमाइल भैर है घाम लाएर ला जाड़ो भैर थे घाम लाएर ठिक्क भैर बबाल बबाल कैमरा नहीं राम्रो देखिरा जस्तो लाग्यो घाम ने अब डाइरेक्ट पड़े थे घाम में ले भर घाम पछाड़ी साइड लाइ रहा है गाइस यार शेयर कर दिनु कमेंट कर दिनु सब्सक्राइब कर दिनु गाइस यार सब कर दिनु के नेक्स्ट भिडियो में राम राम आज क्या भैली बाहर भिडियो कर यो कन्याहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि ल के भन्न चाहने अब राम्रो हुन्छ क्या किनकि यसरी हात खुट्टाहरू काट्यो भने त जिन्दगी बर्बाद भयो नि त केही भइदियो भने खुट्टा काट्नु पऱ्यो यहाँ गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो त्यो फोर्सर गर्ने यस्तोहरूलाई के भन्न चाहनु यस्तो नगरिदिनु गाई चाहिँ आएपछि खानु खाने ठाउँमा छ होइन हो कि नभन्नु नि आन्टी खाने खानु ठाउँमा छ यस्तो चाहिँ भएन क्या त्यही बरु त्यस्तो गरेर बटुलेर राखेको भए चाहिँ ल हो भन्ने यसरी फुटालेर चाहिँ नराख्नु पर्ने क्या खुट्टामा लाग्छ मान्छेको तपाईँहरू त यहीँ बाख्रा चराउने मान्छे हो कि न भन्नु न तपाईँहरूले भने अलिकति सफा गरिदिनुहोस् कि बरु होइन सफा गर्न नसके पनि खाल्डोतिर हुन्छ कि होइन कता हुन्छ खाल्डोमा फाले ठिक हो फाल्नुपर्छ गाई चाहिँ यस्तो चाहिँ नगरिदिनुहोस् यस्तरी यस्तरी फुटाले राखेको छ बियर पत्रहरू सबै देख्नु भएको छ कि नै है देखाइरहेको छु मैले सबलाई यस्तै राख्दैछु पुरै छरेर छरप्रस्तो छ अब यहाँ म यस्तरी हिँड्नुपर्छ कि गाई चाहिँ हेर म हेरौँ यस्तै राख्दैछु सिधाको चिस दिनुहोस् होला यस्तो छ हालत यस्तरी देखाएको छ यहाँ सिसाहरू रमाइलो भयो नि आज नि भयो नि अस्तिको जस्तै रमाइलो भयो नि भयो नि जाडो भइरहेको छ है लास्ट चाहिँ त्यति याद राखिदिनुहोस् कि सबैले एक कुनै ठाउँमा बस्न आउनुभयो भने बरु तपाईँलाई त्यति नै गाह्रो हुन्छ भने चाहिँ होइन साइडमा बरु फालिदिनु सबै एकै ठाउँ फालिदिएको आजको राइड यति नै हो राइड जति हेर्नुभयो नि त्यति नै रमाइलो गरिदिनु कमेन्टमा भनिदिनु के मन परेन के मन मिलाउनु पर्ने छ मैले म सबै कुरा तपाईँहरूको अनुसारले गर्छु यस गाइज है त जस इन द भिडियो है स्टेट क्युन स्टे सेफ गाइज है जस इन द नेक्स्ट भ्लग गाइज है त आजकोलाई यति हुन्छ।